सास सबैको गनाउँछ, यसमा लजाउनु पर्दैन, डराउनु पर्दैन भन्नको लागि हैन। यो सास गनाउने प्रब्लम चाहिँ तपाईले मबाट यसको सोलुसन सिक्नु भयो भने चाहिँ तपाईलाई अति धेरै हेल्पफुल हुनेवाला छ। किनकि 1 वर्ष अगाडिसम्म मेरो सास पनि त्यो ढल भन्दा नराम्रो गनाउँथ्यो। मेरो एकजना साथीहरुलाई थाहा छ हैन, यस्तो नराम्रोसँग सास गनाउँथ्यो कि हैन, कुरै छोड्दिन के। तर मैले यो 1.5 वर्षको ड्युरेसनमा मैले यो तरिकाले चाहिँ फलो गरेर मेरो सास अहिले कम्प्लिटली त भन्दिन हैन, 10% त गनाउँछ, त्यो कम्प्लिटली चाहिँ हटेको छैन। तपाईले नि यही तरिका युज गरेर तपाईको नि हट्न सक्छ है। हट्न त सक्दैन, 100% नै हट्छ है। किनकि मैले यो गरेर हट्यो भने तपाईले यो गरेर हट्छ नै हट्छ। अनि अस्तिको लागि थ्यांक यू। अस्ति मेरो बर्थडे थियो, अस्तिको सोमबार हैन, तपाईहरुले राम्रो विश गरिदिनु भएको थियो, त्यसको लागि थ्यांक यू। विश नगरिदिनु भएकोले विश गर्दा हुन्छ, म केही भन्दिन हैन। यो चाहिँ मेरो इन्स्टाग्राम हो, यहाँ चाहिँ म आउटफिटको कन्टेन्ट हाल्दा हुन्छु। मतलब यहाँ फोटो हालिरहेको हुन्छु, तपाईलाई कस्तो लुगा लगाउँदा हुन्छ, कस्तो ओकेजनमा के लगाउँदा हुन्छ भनेर यहाँ सब लेखेर हालिदिरहेको हुन्छु हैन। तपाईलाई हेल्पफुल हुनेवाला कामहरु छ यहाँ चाहिँ, यहाँ फलो गर्नु, लिंक तल छ त्यो बटनमा, त्यही डिस्क्रिप्सनमा हैन। अनि तपाईले फर्स्ट टाइम मोबाइल यसो सिधा पार्नु, सिधा पारेर त्यहाँ हेर्नु त त्यहाँ त्यो सब्स्क्राइब गर्ने ठाउँमा रातो छ कि हरियो छ, ए रातो हो कि ग्रे छ। रातो छ भने चाहिँ जानु ग्रे पारिदिहाल्नु, रातो छ भने चाहिँ के भने छ भने डाक्टरहरुले हैन, साइन्टिस्टहरुले मोबाइल फुट्न सक्छ रे त्यो सब्स्क्राइब गर्न रातो छ भने। त्यो त्यहाँ थिच्दिहाल्नु चाँडो अनि घन्टीलाई पनि अलमा राखिदिहाल्नु, किनकि मेरो च्यानल हो, म राम्रो भिडियो हालिरहेको हुन्छु, सेक्सी हालिरहेको हुन्छु, तपाईलाई हेल्पफुल हुनेवाला छ के। ल आजको लागि यति नै, भिडियो सुरु गरौँ। 1 नम्बर भनेको चाहिँ कुनै फुड्सहरुलाई इग्नोर गर्नु है। हामीहरुलाई धेरै जस्तो फुडहरु सबै मिठो लाग्छ, तर अब त्यो कुनै फुड्सहरुले चाहिँ हाम्रो सासलाई गनाउने बनाइदिन्छ, भित्रैबाट ठस्स त्यो निकालिदिन्छ के। कस्तो सोच्दा पनि कस्तो अर्कै फिल हुन्छ है, त्यो बनाइदिन्छ। अनि तपाईले यसलाई चाहिँ हटाउनु पर्यो, कि कम खानु पर्यो कि जहिलेकै हटाउनु पर्यो हैन। अझै म चाहिँ के भन्छु भने कम खाने गर्नुस्, किनकि जहिले हटाउन सजिलो हुँदैन, केही खान हुँदैन। चिल्लोहरु भयो, कफीहरु भयो, यिनीहरुलाई कम गर्नु, जङ्क फुडहरु पनि कम गर्नु। अनि ओनियन गार्लिकहरु हुन्छ नि, अदुवालाई के भन्छ इंग्लिशमा, गार्लिकै भन्छ हो। अनि त्यो लसुनलाई के भन्छ, खै के भन्छ, त्यो अदुवा लसुन प्याजहरुलाई चाहिँ खान कम गर्नु हैन। किनभने चाहिँ हाम्रो पेटबाट नै स्टिङ्की सास लिएर आइदिन्छ, अनि दाँततिर त्यो येल्लो दाग हुन्छ त्यो छोड्छ है। मेरो नि दाँतमा येल्लो दाग छ, यता भित्रतिर यता अगाडितिर हैन। बच्चामा हुँदा अति नै धेरै गरियो के यो चाहिँ कफीहरु, त्यही भएर अति धेरै समस्या दिइरहेछ मलाई चाहिँ। म नि चाँडै हटाउँछु यिनीहरुलाई। दाँतको चाहिँ त्यो हटाएको छैन कि, सास त हटिसक्यो। मुख गनाउने मेन प्रब्लम भनेको एउटा त दाँतमा अडेको फुड पनि हुन सक्छ। यसलाई हटाउने तरिका भनेको त ब्रस गर्ने हो, दिनरात ब्रस गर्ने हो हैन। अनि अर्को अब सजिलो, इफेक्टिभ अनि राम्रो तरिका भनेको चाहिँ फ्लस गर्ने के। अब फ्लस गर्ने धेरैवटा वे छ। अब घरमै एउटा सजिलो पारामा फ्लस गर्ने तरिका भनेको चाहिँ त्यो धागो हुन्छ नि, त्यसलाई दुईटा औँलामा बान्ने, अनि दाँतको यो बिचा पार्टतिर यस्तो गर्ने के, बिस्तारै गर्ने हैन, सबै दाँततिर गर्ने। त्यो भएपछि भित्रको फुडहरु पनि झिक्दिन्छ। अनि एउटा के नगर्नु भने चाहिँ हैन, त्यो डोइला झिकेर जिन्दगी नसुङ्नु हैन, ठ्याक हुन सक्छ हैन, तपाईहरु ढल्न पनि सक्नुहुन्छ, बेहोसै हुन सक्नुहुन्छ। अति नै त्यो नराम्रो। दिनमा 2 चोटी दाँत माजिसकेपछि हप्तामा 14 चोटी हुन्छ, 14 चोटी दाँत माझ्नु, हप्तामा 2 चोटी फ्लस गर्नु। त्यो भइसकेपछि बिस्तारै तपाईहरुको त्यो गनाउने प्रब्लम हराउँदै जान्छ। नम्बर 3 अब टङलाई पनि क्लिन गर्ने। हामीले भात कहाँबाट खान्छौँ, खाना कहाँबाट खान्छौँ, म मुखबाट खान्छु, तपाईँ पनि मुखैबाट खानुहुन्छ। तर मेरो यो हेटर्स अनि यो मेरो भिडियो नमन पर्ने मान्छेहरु चाहिँ कहाँबाट खान्छ मलाई थाहा छैन हैन। अलिक राम्ररी भात खाने गर्नु पर्यो हैन केटाहरु। त्यो जोकलाई साइडमा राखौँ हैन, यस्तो कुरालाई साइडमा राखौँ। अब मेन कुरामा जाम है त। हाम्रो टङमा पनि त्यो फुडहरु अड्केको हुन्छ कि, किनकि यहीँबाट हाम्रो पेटमा जान्छ अनि भित्रतिर त्यो इन्ग्रेडियन्ट्सहरु अड्किरहेको हुन्छ। त्यो चाहिँ बिस्तारै डिके भएर गनाउन थाल्छ। अब 24 घण्टा जतिको टाइम लाग्छ यसलाई चाहिँ त्यो गनाउनको लागि हैन। तपाईले आज बिहान खाएको भोलि बिहान गनाउँछ उठ्दाखेरि, त्यही हो। अब तपाईले यसलाई के गरेर हटाउने, बिहान भात खाएर दाँत मान्नुहुन्छ भने त्यो टङ पनि सफा गर्नु, बेलुकी पनि भात खाएर टङ पनि सफा गर्नु। 30 सेकेन्ड जति ब्रसले नै यस्तो गर्दा नि हुन्छ कि त्यो अर्को तान्ने हुन्छ नि, हो त्यसले तान्दा पनि हुन्छ हैन। 30 सेकेन्ड जति यस्तो गर्ने गर्नु, तपाईहरुको त्यो समस्या चटक्कै हटाउँछ है। त्यो सास गनाउने अनि त्यो टङमा येल्लो दाग बस्छ नि भित्रतिर, त्यो पनि आरामले हट्छ। अनि यो बिचा यो टङतिर काटिने हुन्छ नि, त्यो धेरै फोहोर भएर क्या टङ, त्यो पनि हराउँछ हैन। अनि हाम्रो मुखमा चाहिँ धेरै गनाउने राख्न हुँदैन के यार। तपाईले अब थाहा हुँदैन कहिलेकाहीँ के गर्नुपर्छ हैन, कहिलेकाहीँ त्यो सम्बन्ध गाँच्ने बेलामा सास गनायो भने के हाम्रो सास त्यो स्टिङ्की भएर भित्रैबाट निस्किने एउटा मेन कुरा भनेको चाहिँ डिहाइड्रेसन हो। अनि तपाईहरु त्यो डिहाइड्रेसनलाई हटाउनको लागि के गर्नु पर्यो, हाइड्रेट बस्नु पर्यो। हाइड्रेट बस्न के गर्नु पर्यो, पानी खानु पर्यो। पानी खाएर के हुन्छ, सास गनाउन छोड्छ, हाम्रो स्किन पनि राम्रो हुन्छ, हाम्रो बडी नै राम्रो हुन्छ, हाम्रो त्यो पसिना आउने समस्या नि कम हुन्छ, हाम्रो सबै कुरा पेट पनि राम्रो हुन्छ। पानी इज द भेरी गुड थिङ इज द तपाईहरुको बडीको लागि इज द हैन। त्यही भएर पानी चाहिँ धेरै खाने गर्नुस्। दिनमा 6 लिटर म्याक्सिमम, 5 लिटर मिनिमम पानी धेरै खान थाल्नु भने तपाईले 1 देखि 2 महिनाको भित्रमा आरामले रिजल्ट देख्नुहुन्छ सास गनाउने।
सास नगनाउने है। नम्बर 5 त अब गिभ अ भिजिट टु अ डक हैन। डाक्टरले चाहिँ जुन पारामा तपाईहरुको त्यो प्रब्लमलाई सल्भ गर्नुहुन्छ नि, हामीले सल्भ गरेर त्यस्तो हुँदैन। हामी तपाईलाई भन्ने हो, तपाईले ट्राई गर्नु पर्यो, डाक्टरले तपाईलाई गरेरै देखाइदिनुहुन्छ तपाईकै मुखमै कसरी गर्ने भनेर। त्यो भने सजिलो हुन्छ के। अब डाक्टरलाई पैसा तिर्नुपर्छ हैन, त्यो लोभ नगर्नु पैसा तिर्नको लागि। मैले भने तपाईको 80% निको हुन्छ भने डाक्टरले भनेर 100% नै निको हुन्छ है। त्यही भएर जहिले पनि त्यो डाक्टरकोमै जाने गर्नुस् कि यस्तो समस्याहरु, दाँतको समस्याहरुको लागि, अरु सबै समस्याहरुको लागि डाक्टरमै जाने गर्नुस्। मलाई अस्ति एउटा ब्रदरले के सोध्यो हुन्छ नि, ब्रदर मेरो यो बिच्चाको दाँत अलिक ठुलो छ हैन, यसलाई म कसरी सानो पार्नु, कसरी भित्र पठाउनु रे। अब म कसरी थाहा हुन्छ के मलाई, म डेन्टिस्ट त हैन नि त, मलाई थाहा हुँदैन, म डाक्टर होइन। तपाईले यस्तो गरे चाहिँ डाक्टरलाई नै गएर सोध्नु पर्ने कुरा हो। अब त्यो सास गर्नु त हामीले भन्दा नि मिल्छ, किनकि मैले आफै भोगेको कुरा हो, मैले आफै गरेको कुरा। अब मेरो दाँत त मैले पछाडि ढकाएको छैन, हाउ विल आई नो के। डाक्टरले गएर सोध्ने गर्नु पर्यो केटा, अन्डरस्ट्यान्ड नि हैन। शिक्षा अब मिन्ट है, MINT मिन्ट। ह्याप्पीडेन्टमा पनि मिन्ट हुन्छ, अरु त्यो मिन्टकै एउटा सानो सानो गोलीहरु हुन्छ, त्यो खाँदा हुन्छ। कि त अब टिकट्याक हो कि टिकटक हैन, टिकट्याक हो कि खै के एउटा सानो हुन्छ नि, त्यो खाँदा पनि हुन्छ। जे कुरामा मिन्ट छ त्यो खाने गर्नुस् है, किनकि मिन्टले चाहिँ हाम्रो सासलाई टेम्पोररी गनाउन हटाइदिन्छ, हाम्रो मुखबाट त्यो राम्रो बास्ना लिएर आइदिन्छ मिन्टले चाहिँ। पहिला मेरो सास गनाउँदाखेरि स्कुल जानुपर्ने बेलामा दाँत माझेर मेरो सास त गनाइराख्थ्यो, मेरो अति नै सास गनाउने मान्छे हो म चाहिँ हैन। अब म त्यो बेला के गर्थेँ भने म मिन्टको ट्याब्लेट खान्थेँ। ट्याब्लेट त नभनौँ, सानो एउटा गोली हुन्थ्यो गोलो गोलो हैन, त्यो खान्थेँ। मेरो मुखबाट राम्रो बास्ना पनि आउँथ्यो, मलाई पनि राम्रो फिल हुन्थ्यो, मलाई नै फ्रेशनेस फिल आउँथ्यो। अनि जसले मेरो सास सुन्थ्यो तिनीलाई नै फ्रेशनेस फिल आउँथ्यो होला हैन, मलाई थाहा छैन, म सुन्ने कुरा त भएन नि त हैन। ब्रो मेरो सास कस्तो छ भनेर तपाईले यस्तै मिन्ट खाने गर्नुस् कि ह्याप्पीडेन्टहरु खाने गर्नुस्। ह्याप्पीडेन्ट खान्छ अब घरमा चुरो खाएर आयो भने ठान्ना हैन, त्यही भएर मिन्टै खाने गर्नुस् है। अलिक एउटा के भन्छ त्यसलाई सजिलो र भरपर्दो तरिका हो मिन्ट भनेको चाहिँ। भिडियो यहीसम्म हो आजको लागि, भिडियो सक्यो। च्यानललाई सब्स्क्राइब गरिदिनु, बेल आइकनलाई अलमा राखिदिनु, टिकटकमा फलो गर्नु, इन्स्टाग्राममा फलो गर्नु, फेसबुकमा रिक्वेस्ट पठाउनु। सबै फेसबुकमा त नपठाउनु, म फेस चल्दिनँ हैन। अरु सबै ठाउँमा मलाई गर्नु, क्लब हाउस मैले डिलिट गर्दै हिजो, अरु सबै ठाउँमा मलाई गर्नु हैन। आजको लागि यति नै। इट्स मी दिशाराज कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन विथ माई बिग ब्रदर, विथ माई लभ फ्रेन्ड, विथ माई लभ बर्ड्स। बाई बाई, पर्सि भेटौँला।